नेपाली कांग्रेसका नेता मेनबहादुर विश्वकर्माले नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहालले 30 दिनभित्र विश्वासको मत लिनेमा आशंका व्यक्त गर्नुभएको छ। रिपोर्टर्स क्लबले मंगलबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले सरकारमा सहभागी दलहरूलाई मिलाएर लानु चुनौती भएको भन्दै 30 दिनभित्र विश्वासको मत लिनेमा आशंका व्यक्त गर्नुभएको हो। उहाँले 30 दिनभित्र विश्वासको मत सफल भए दुई वर्ष सरकार ढुक्कले चल्ने जिकिर गर्नुभयो। विश्वकर्माले यसअघिको गठबन्धन टुट्नु राजनीतिक परिधिभित्र दुर्भाग्यपूर्ण घटना भएको तर्क गर्नुभयो। कांग्रेस नेताहरूले प्रचण्डको स्वभाव चिन्न नसक्नु गलत भएको भन्दै उहाँले केही सावधानी अपनाउन नसक्नु कांग्रेसको गल्ती भएको उहाँको भनाइ छ। स्वाभाविक हिसाबले हामी सँगसँगै छौँ, वार्तामा छँदै नै छौँ। वार्तामा कहिले सबै पक्षले आफआफ्नो दाबी तरी बढी राख्ने नै हुनुभयो। त्यो दाबी बढी राख्दैमा यति छिटो भड्किएर जानुहुन्छ होला भन्ने लागेको थिएन मलाई चाहिँ। तर उहाँको भन्नाले सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहालको पुरानो बानी हटेकै रहेनछ। नेपाली कङ्ग्रेसका मतदाताले दिएको मतबाट बधाई पनि पुरा ग्रहण गरि नसक्दै, बधाई भनेर गोर्खाबाट देशभरिबाट बधाई ग्रहण गर्न नभ्याउँदै फेरि थपक्क त्यो डुङ्गा छोडेर। साक्षात्कारमा नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता दिनेनाथ शर्माले आफूहरूले कङ्ग्रेसलाई धोका नदिएको जिकिर गर्नुभयो। जनादेशको मर्म नै कम्युनिस्टहरूबीच आपसमा सहकार्य गर्नुभएकाले माओवादी र एमाले मिलेर मुलुकको विकासमा अघि बढ्ने उहाँले बताउनुभयो। दुनियाँको 21औं शताब्दीको लोकतन्त्र भनेको हामीले जुन लोकतन्त्रको कुरा गरेका छौँ परम्परागत संसदीय प्रणालीमै केन्द्रित भएर होइन, अहिलेको 21औं शताब्दीको विश्वको चाहिँ लोकतन्त्रले यो चाहिँ लोकतन्त्र भनेको निषेधात्मक लोकतन्त्र होइन, निषेध गरेर हुँदैन। एउटाले अर्कोलाई सम्मान गरेरै, पार्टीले अर्को पार्टीलाई सम्मान गरेरै हामीले के गर्न सक्छौँ भन्दाखेरि लोकतन्त्रलाई संस्थागत गर्न सक्छौँ र त्यो कल्चरको विकास गर्नुपर्ने आवश्यकता छ। त्यस्तै एमालेका नेता सूर्य थापाले एमाले र माओवादीबीच नयाँ ढङ्गले सहकार्यको सुरुवात भएको टिप्पणी गर्नुभयो। थापाले राजनीतिमा असम्भव लागेको कुरा पनि सम्भव हुने भन्दै अहिलेको संसदको घडितले नै सरकार गठनको लागि गठबन्धनको माग गरेको स्पष्ट गर्नुभयो। नेपालको संविधान बमोजिम भएको दोस्रो आवधिक निर्वाचनपछिको प्रतिनिधि सभाको संरचनाले नै अहिलेको सरकार बनेको उहाँले बताउनुभयो। सबै नेपाली कङ्ग्रेसले पाउने गरी त जनमत थिएन नि त, त्यही पुरानो गठबन्धन हुँदाखेरि पनि। अनि के भइदियो भन्नुहुन्छ भने एउटा विडम्बना चाहिँ भयो, चुनाव अगाडिको गठबन्धनका बासिटाहरू पुष्पकमल दाहाल प्रचण्डको सहयोगमा, माधव नेपालको सहयोगमा, सबैको सहयोगमा 23 सिटको नेपाली कङ्ग्रेस 89 सिटमा पुग्यो। अनि त्यहाँबाट चाहिँ एकदम रिट्रिट गरेर फर्केर चाहिँ अब फेरि जसलाई एक उहाँले विदेशी शक्तिले नेपालमा गैर कम्युनिस्ट शक्ति बनाउने र कम्युनिस्टहरूलाई जिल्याएर सडकमा राख्ने कोसिस गरेको तर्क पनि गर्नुभयो।